Hello everyone, welcome back to our virtual class of math. It's me, your teacher, Sajina Rana. I hope you all are fine and doing good at your home. Okay, today in math we are in chapter 14 and the topic is time. So today we are going to discuss about time. So time la hamle nepali ma ke pani bhanincha samay bhanne pani bujhincha time bhaneko samay ho. सो हामीले टाइमलाई कसरी मेजर गर्न सकिन्छ त सो मेजरिङ टाइम टाइम क्यान बी मेजर इन सेभरल वेज सो टाइमलाई हामीले डिफ्रेन्ट वेजमा के गर्न सकिन्छ मेजर गर्न सकिन्छ सो फर इक्जाम्पल द क्लक हेल्प्स अस टु फाइन्ड द टाइम अफ द डे हाम्रो एक दिनको टाइम कसरी थाहा हुन्छ हामीलाई हामीले क्लक विथ द हेल्प अफ क्लक क्लकलाई हामीले नेपालीमा घडी पनि भनिन्छ हामीले घडी हेरिन्छ र कति बजेको छ भन्ने के गरिन्छ विथ द हेल्प अफ वाच वी फाइन्ड द टाइम अफ द डे हामीले घडीले के गरिन्छ अहिले एक बजे रहेछ अहिले दुई बजे रहेछ भन्ने कुरा थाहा हुन्छ सो क्लकले हामीलाई के गर्छ डेको आज एक दिनको टाइम फाइन्ड आउट गर्न हेल्प गर्छ एन्ड द क्यालेन्डर क्यालेन्डर हजुरको घरमा पनि क्यालेन्डर होला हजुरले क्यालेन्डरमा के देख्न सक्नुहुन्छ त सो क्यालेन्डर हेल्प्स अस टु मेजर द टाइम बाई डेज विक्स मन्थ अर अ इयर क्यालेन्डरमा के हुन्छ त्यहाँ नम्बरहरू पनि हुन्छ अनि क्यालेन्डरले के फाइन्ड आउट गर्न हेल्प गर्छ हामीलाई डेजहरू कति दिन छ एक महिनामा कति दिन छ भन्ने कुरा थाहा हुन्छ क्यालेन्डरको हेल्पले अनि विक्सहरू पनि थाहा हुन्छ एन्ड मन्थ एन्ड इयर्स हामीलाई क्यालेन्डरले के फाइन्ड आउट गर्न हेल्प गर्छ मेजर गर्न दिनहरू विक हप्ताहरू मन्थ भनेको महिनाहरू र इयर भनेको वर्ष सो एक वर्षको सबै कुरा के हुन्छ एउटा क्यालेन्डरमा हुन्छ सो क्यालेन्डरमा के हुन्छ डेजहरू हुन्छ दिनहरू हुन्छ विक भनेको हप्ताहरू हुन्छ कति हप्ताहरू छ भन्ने डेज विकहरू अनि मन्थ भनेको ट्वेल्भ मन्थ्सहरूको बारेमा हुन्छ र इयर भनेको वर्षको बारेमा हुन्छ ओके ना हियर यु क्यान सी इन एक्सर्साइज वान हजुरले के गर्नुपर्छ भने यहाँ हियर आर सेभरल स्टेटमेन्ट सेन्टेन्स द्याट डिस्क्राइब यु योर एक्टिभिटी ड्युरिङ अ डे हजुरले एक दिनमा के गर्नुहुन्छ भनेर यहाँ हजुरलाई सेन्टेन्स दिएको छ सो आई डु माई होमवर्क हजुरले होमवर्क कति बेला गर्नुहुन्छ हजुरले यहाँ टाइम लेख्नुपर्छ हजुरले नाइन ओ क्लकमा गर्नुहुन्छ कि एट जतिमा जति बेला होमवर्क गर्नुहुन्छ त्यो टाइम हजुरले यो बक्समा लेख्नुपर्छ एन्ड आई ह्याभ माई डिनर हजुरले रातिको खाना कति बेला खानुहुन्छ त यो बक्समा लेख्न सक्नुहुन्छ सो यु क्यान सी दिस स्टेटमेन्ट्स एन्ड राइट द टाइम इन दिस बक्स ओके नाउ लेट्स डिस्कस अबाउट क्यालेन्डर अब हामी क्यालेन्डरको बारेमा डिस्कस गर्दैछौँ सबैको घरमा क्यालेन्डर त छ होला सो हजुरले आफ्नो घरमा भएको क्यालेन्डरहरू हेर्न सक्नुहुन्छ त्यो क्यालेन्डरमा के हुन्छ र कस्तो हुन्छ भन्ने कुरा पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ सो अ क्यालेन्डर सोज द पासिङ अफ वान इयर्स एन्ड ह्याज 365 डेज मार्क्ड अन इट सो एउटा क्यालेन्डरले के बताउँछ वान इयरको एक वर्षको बारेमा बताउँछ अनि एक वर्षमा कति दिन हुने रहेछ 365 डेज हुने रहेछ सो हजुरलाई कसैले सोध्नुभयो भने एक वर्षमा कति हुन्छ भनेर हजुरले के भन्न सक्नुहुन्छ 365 डेज हुन्छ भनेर भन्न सक्नुहुन्छ एन्ड दिस 365 डेज आर डिभाइडेड इन्टु 12 मन्थ्स अनि 365 डेज के हुन्छ महिनामा डिभाइडेड हुन्छ सो 12 महिनामा कति दिन हुन्छ 365 डेज हुन्छ एभ्री मन्थ इज डिभाइडेड इन्टु 4 विक्स अनि मन्थ पनि केमा डिभाइडेड हुने रहेछ विकमा सो वान मन्थमा कति विक हुने रहेछ एक महिनामा चारवटा हप्ता हुने रहेछ सो वान मन्थ इज डिभाइडेड इन्टु 4 विक्स एन्ड अ फ्यु डेज अनि मन्थमा के हुने रहेछ चार हप्तामा डिभाइडेड हुने रहेछ र त्यो चार हप्तामा के हुन्छ फ्यु डेजहरू हुन्छ वान विक ह्याज 7 डेज अनि एक हप्तामा कति दिन हुने रहेछ 7 दिन हुने रहेछ सो हजुरले राइम्स पनि पढ्नुभएको छ दियर आर 7 डेज भन्ने सो दियर आर 7 डेज इन अ विक एक हप्तामा 7 दिन हुने रहेछ
ओके नाउ हियर यू कैन सी द चार्ट. अब यहाँ क्यालेन्डरको चार्ट छ. वान इयर, यहाँ वान इयर भनेर लेखेको छ. यो एक वर्षको होल चार्ट छ. हामीले वान इयरको क्यालेन्डरमा के देख्न सक्छौँ त त्यसको बारेमा यहाँ छ. ओके वान इयरमा 12 मन्थ्सहरू हुन्छ. यो के हो, इङ्ग्लिस क्यालेन्डर हो. सो वान इयरमा कति मन्थ्स हुने रहेछ, 12 मन्थ. सो रिड, लेट्स रिड द मन्थ्स हियर. जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर एन्ड लास्ट वान डिसेम्बर. सो हियर आर 12 मन्थ्स. यो के हो, इङ्ग्लिस क्यालेन्डर हो. हजुरले देख्न सक्नुहुन्छ यहाँ के छ, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर एन्ड डिसेम्बर. सो वान इयरमा 12 मन्थ्सहरू हुने रहेछ. ओके नाउ अनि वान इयरमा के हुन्छ, 365 डेज पनि हुन्छ. एन्ड वान इयरमा 12 मन्थ्स हुन्छ. अनि वान इयरमा फेरि 52 विक्सहरू पनि हुने रहेछ. सो हजुरले यो चार्ट के गर्न सक्नुहुन्छ, हजुरको म्याथ बुकमा यो चार्ट छ, क्लास वानको म्याथ बुकमा हजुरले आफ्नो घरमा पनि हेर्न सक्नुहुन्छ. ओके अब त्यो वान इयर्सको भयो. अब के छ यहाँ, 7 डेज इन अ विक. अब 7 डेजको नामहरू के हो त, यहाँ हजुरलाई देख्न सक्नुहुन्छ. ओके नाउ हियर यु क्यान सी, यो के हो, इङ्ग्लिस क्यालेन्डरको अनुसार छ. त्यही भएर सन्डे हजुरले यहाँ देख्न सक्नुहुन्छ. सन्डे, मन्डे, ट्युसडे, वेन्सडे, थर्सडे, फ्राइडे एन्ड लास्ट वान इज स्याटरडे. सो 7 डेज इन अ विक. हाम्रो वान विकमा कति डेज हुने रहेछ, 7 डेज. एक हप्तामा 7 दिन हुन्छ. सो हजुरले यो 7 डेजको नामहरू पनि थाहा छ होला, हजुरले पहिलाको क्लासमा पनि पढिसक्नु भएको छ. सो देयर आर 7 डेज इन अ विक. फर्स्ट वान इज सन्डे, मन्डे, ट्युसडे, वेन्सडे, थर्सडे, फ्राइडे एन्ड लास्ट वान इज स्याटरडे. स्याटरडे इज द होलिडे. सो हियर आर 7 डेज इन अ विक. अनि यहाँ तल देख्न सक्नुहुन्छ, अनि एक दिनमा कति आवर्स हुने रहेछ त, 24 आवर्स इन अ डे. एक दिनमा 24 आवर्स पनि हुने रहेछ. सो हजुरले यहाँ के देख्नुभयो, क्यालेन्डरमा मन्थ्सहरू हुने रहेछ, 12 मन्थ्स हुने रहेछ, अनि 365 डेज पनि हुने रहेछ, अनि 52 विक्स पनि हुने रहेछ, अनि वान विकमा कति डेज हुने रहेछ, 7 डेज. सो आज हामी के गर्यौँ, टुडे वी लर्न अबाउट द क्यालेन्डर्स एन्ड हाउ मेनी मन्थ्स आर दियर, हाउ मेनी विक्स आर दियर एन्ड हाउ मेनी डेज आर दियर इन अ इयर्स. So today we learn about this calendar. You can follow this chart in your class 1 math book. This much for today. I'll see you in our next video. Bye bye.